विशेष गरी हरेक धर्मको आफ्नो आफ्नो सिद्धान्तहरू हुने गर्दछ हैन। हरेक धर्मको आफ्नो आफ्नो सिद्धान्तहरू हुने गर्दछ। अनि आज दिउँसोको समय, आज साँझको समयमा चाहिँ हामीलाई कसैले सोध्दछ कि तिमीहरूको धर्मको सिद्धान्त के हो, क्रिस्चियन धर्मको सिद्धान्त चाहिँ के हो भनेर यदि कसैले हामीलाई सोध्यो भने हामी के उत्तर दिन्छौँ मान्छेहरूलाई? किनभने अबको समय भनेको एकदमै बुद्धिमानी मानिसहरू, धेरै पढे लेखेका मानिसहरू अनि धेरै तर्क वितर्क गर्ने मानिसहरूसँग हामीले संगत गर्नुपर्ने हुन्छ, सेवा गर्नुपर्ने हुन्छ। सुसमाचार सुनाउने व्यक्तिहरू अब त हलो चलाउने खालका छैनन्, अब त गाडी चलाउने, प्लेन उडाउने हैन। अनि डाक्टर इन्जिनियरहरूलाई हामीले सुसमाचार सुनाउनुपर्छ। सो कसैले तपाईलाई, म तपाईलाई पनि प्रश्न गर्दैछु, जवाब त अहिले अब यो जुममा दिन अलि गाह्रो छ, तर तपाईले सोच्नुहोस्, यदि कसैले तपाईलाई सोध्यो तिमीहरूको सिद्धान्त के हो, तिमीहरू के कुरालाई विश्वास गर्छौ, सिद्धान्त भन्नाले हामीले मान्ने कुरा के हो, हाम्रो क्रिस्चियन प्रिन्सिपलहरू के हो भनेर सोध्यो भने तपाईँ के जवाब दिन सक्नुहुन्छ? सोच्नु भएको छ? किनभने अहिलेको समयमा मानिसहरूले हामीलाई सोध्ने धेरैवटा प्रश्नहरू हुन्छ। सो तपाईँहरूको बिचमा यहाँ स्क्रिन पनि सेयरिङ हुँदैछ, म आशा गर्छु स्क्रिन तपाईँ देख्दै हुनुहुन्छ भनेर। बिचबिचमा स्क्रिन सेयर गर्नेछु र फेरि म स्क्रिनलाई पनि स्टप गर्नेछु। सो यहाँ आज मेरो टपिक यही छ। अब केही हप्तासम्म हामी सायद 8-10वटा हाम्रो क्लास हुन्छ होला या वचन हुन्छ। हरेक क्रिस्चियनले विश्वास गर्नुपर्ने सिद्धान्तहरू के हुन्, अथवा हामीले मान्नुपर्ने कुराहरू चाहिँ के हुन् त? धेरैवटा कुरा छ। यदि हामीले हाम्रो सिद्धान्तलाई बुझेनौँ भने हामी कसरी खडा हुन सक्छौँ त? जबसम्म खडा हुने कुरा नै हामीलाई थाहा छैन भने हामी कहाँ खडा हुन सक्दछौँ? अब क्रिस्चियन जीवन चाहिँ केवल इमोसनल भएर भावनात्मक रूपमा बग्ने जीवन होइन, तर यसको एउटा सोलिड फाउन्डेसन हुनुपर्दछ। एउटा एकदम सलिड फाउन्डेसन भएन भने चाहिँ हामी कुनै पनि परिस्थितिमा कुनै पनि बेला हामी गिर्न सक्छौँ, हामी लड्न सक्दछौँ। सो हामीलाई यदि मानिसले सोध्यो भने हामीले बताउन सक्नु पर्दछ कि म यो कुरामा विश्वास गर्छु, मेरो मान्यता यो हो, बाइबलले मलाई यो कुरा सिकाएको छ भनेर हामीले मानिसहरूलाई स्पष्ट रूपमा हाम्रो सिद्धान्तहरूलाई, हाम्रो डक्ट्रिनहरूलाई हामीले बताउन सक्नु पर्दछ। यदि अब मान्छेले सोद्धाखेरि या अरूसँग हामीले बहस गर्दाखेरि हामी आफैसँग उत्तर छैन, हाम्रो आधार के हो भन्ने कुरा नै हामीले थाहा पाएनौँ भने त्यो चाहिँ हाम्रो लागि लज्जास्पद कुरा हुने गर्दछ। यो वर्ष कटनीको वर्ष भनेर हामीले राख्यौँ। कटनी गर्नुभन्दा पहिले त हामी पनि तयार हुनुपर्दछ त्यसको निम्ति। एउटा किसान यदि आफै तयार छैन, आफै बलियो छैन, आफै स्वस्थ छैन, आफूसँग हतियारहरू छैन काट्ने अथवा खन्ने, जोत्ने भने उसले कसरी कटनी गर्न सक्छ र कसरी उसले भित्र्याउन सक्छ र? सो हामी चाहिँ आफूलाई हेर्नुपर्ने, जाँच्नुपर्ने अत्यन्तै आवश्यकता छ। येशूले मत्ती 6 अध्यायमा भन्नुभयो दुईवटा घरको विषयमा हैन, एउटा चाहिँ बालुवामाथि बसालिएको घर, अर्को चाहिँ चट्टानमाथि बसालिएको घर। अब बालुवामाथि बसालिएको घर भन्नाले त्यहाँ दुई प्रकारको क्रिस्चियनहरूको बारेमा येशूले भन्नुभयो। बालुवामाथि भन्नाले हामी सबैलाई थाहा छ, विश्वास त हो, विश्वासी त हो, बप्तिस्मा पनि लिएको हो, तर परमेश्वरको वचनको ज्ञानमा अभाव भएको र परमेश्वरको वचनमा परिपक्व नभएको विश्वासी चाहिँ बालुवामाथि घर बनाएको विश्वासी हो। किन? जबसम्म उसको आधार उसलाई थाहा छैन, उसले विश्वास गरेको कुराहरू के हो भन्ने निचोडमै उसलाई थाहा छैन भने चाहिँ कुनै पनि परिस्थितिले, कुनै पनि कुराले उसलाई डगमगाउने गर्दछ। तर येशूले भन्नुभयो धन्य हो त्यो जसले आफ्नो घर चट्टानमाथि बनाएको छ। हालेलुया। चट्टानमाथि बनाएको घर चाहिँ कुनै पनि कुराले त्यसलाई ढाल्न सक्दैन, गिराउन सक्दैन, किनभने त्यसको नीव, त्यसको फाउन्डेसन चाहिँ एकदमै बलियो बनेको हुँदछ। सो आज हामी विचार गर्नेछौँ हाम्रो सिद्धान्त के हो, हाम्रो डक्ट्रिन के हो त?
अब पहिलो कुरा चाहिँ तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ होला, हाम्रो डक्ट्रिन चाहिँ परमेश्वर एक हुनुहुन्छ, गॉड इज वन। परमेश्वर एक हुनुहुन्छ, हामीले विश्वास गरेको परमेश्वर एक हुनुहुन्छ। अब हरेक धर्मको आफ्नो आफ्नो व्याख्याहरू छ। हिन्दू धर्मको बारेमा विचार गर्यो भने हामी सबै हिन्दू धर्मकोबाट कन्भर्ट भएको क्रिस्चियनहरू हो। 33 कोटी देवी देवताको बारेमा हिन्दू धर्मशास्त्रले सिकाउँदछ। अब बुद्धिस्टको बारेमा हेर्यो भने हुन त बुद्धिस्ट कुनै धर्म होइन, तर अहिले मान्छेहरूले त्यसलाई धर्म बनाएको छ। त्यहाँ पनि अब बुद्धलाई एउटा ईश्वरको रूपमा, आस्थाको रूपमा उनीहरूले मानेको छ। मुस्लिमहरूले इस्लाम धर्मको बारेमा हेर्यो भने उनीहरूले पनि हाम्रो अल्लाह बाहेक अरू कोही पनि परमेश्वर छैन भनेर दाबी गर्दछ। अरू धेरै एउटा धर्महरू पृथ्वीमा उत्पन्न भएका छन्, उनीहरू हरेकको आफ्नो आफ्नो सिद्धान्त छ। तर आज मैले यहाँहरुको बीचमा तपाईहरुलाई बुझाउन खोजेको कुरा चाहिँ तपाईको र मेरो सिद्धान्त चाहिँ के हो त? बाइबलले हामीलाई के कुरा सिकाउँदछ त परमेश्वरको विषयमा भन्दाखेरि परमेश्वर एक हुनुहुन्छ, हाम्रो परमेश्वर एक हुनुहुन्छ। अब त्यसको लागि यहाँ वचनहरू पदहरू पनि हामी हेर्ने छौं। व्यवस्था 6 अध्यायको 4 पद कोही एकजनाले पढ्न सक्नुहुन्छ? तपाईले व्यवस्था 6 अध्यायको 4 पदलाई पढेर सुन्नमा हामीलाई मद्दत गर्न सक्नुहुन्छ है। तपाईले यो पदहरू लेखेर राख्नुहोस्, एकदम काम लाग्ने पदहरू हो, एकदमै निचोड पद हो। परमेश्वर एक हुनुहुन्छ भन्ने प्रमाण के हो त? यी वचनहरूले हामीलाई सिकाउँछ। व्यवस्था 6 को 4 पढ्नुहोस् त एकजनाले। परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु हाम्रा परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन। धेरै धन्यवाद छ, उहाँले पढ्नु भएको छ। सो 4 पदमा के भनिएको छ? हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। आमेन। सो बाइबलले के भन्दैछ? परमेश्वर एउटै हुनुहुन्छ। अब उनीहरू अहिले यो यहाँ इस्राएलीहरू चाहिँ मिस्र देशबाट, दासत्वको देशबाट उनीहरू छुडाइएर ल्याएको थिए। अनि यो इस्राएलीहरू जुन मिस्र देशमा बसोबास गर्दाखेरि उनले धेरैवटा देवी देवताको बारेमा सिकेका थिए, सुनेका थिए। किनभने मिस्रीहरूको देवी देवता चाहिँ असंख्य छन्, त्यहाँ पनि धेरैवटा देवी देवताहरूलाई उनीहरूले मान्ने गर्दथे। त्यहाँ पनि मूर्ति पूजाहरू अत्यन्तै बढेर गएको देश चाहिँ त्यो देशको रूपमा हामी मिस्र देशलाई पाउँदछौँ। भने अब त्यो देशबाट, त्यो देशमा हुर्किएका मानिसहरूलाई कतिपटक यो कुरा थाहा थिएन कि हामी यहुदीहरूको लागि चाहिँ परमेश्वर कतिवटा हुनुहुन्छ। सो मूसाले यहाँनिर फेरि दुबारा इस्राएलीहरूलाई, मरुभूमिमा तयार भएका इस्राएलीहरूलाई मूसाले यहाँ सिकाउँदैछन् कि हे इस्राएल सुन, हामीहरूका परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। उहाँ चाहिँ अरू धेरैवटा मिस्रमा भएका देवी देवता जस्तो अलग अलग उहाँ हुनुहुन्न, तर उहाँ एउटै परमेश्वर हुनुहुन्छ भनेर त्यहाँ बताइएको छ। अब यहाँ चाहिँ यहुदीहरूको, विशेष जो इस्राएलीहरू छन्, अब पहिलो जुन मिस्रबाट निक्लिएर आएकाहरू थिए उनीहरू चाहिँ मरुभूमिमा नै पहिलो पुस्तक खत्म भएको छ। व्यवस्थाको पुस्तक लेखिँदाखेरि चाहिँ अंग्रेजीमा यसलाई ड्युट्रोनोमी भनिन्छ। ड्युट्रोनोमी भन्नाले दोस्रो, सेकेन्ड ल, दोस्रो नियम। दोस्रो नियम कसरी दोस्रो नियम भयो? किन दोस्रो नियम भनियो? किन ड्युट्रोनोमी भनियो भन्दाखेरि पहिलो पुस्तालाई जब मूसाले सिनाईको पर्वतमा हुँदाखेरि व्यवस्था सिकाएको थियो, त्यो पुस्ता चाहिँ 40 वर्षको अन्तरालमा उजाड स्थानमा मरुभूमिमा उनीहरू जीवन व्यतीत गर्दाखेरि उनीहरू गनगन गरेकोले, अविश्वास गरेकोले, परमेश्वरको विरुद्धमा हठी भएको कारणले परमेश्वरले पहिलो पुस्तालाई नाश गरिदिनु भयो। उनीहरू कोही पनि प्रतिज्ञाको भूमिमा जान पाएन। अब यही मरुभूमिमा उनीहरूबाट जन्मिएका छोराछोरीहरू जो ठुलो भएका थिए, यिनीहरूलाई फेरि व्यवस्था थाहा छैन कि परमेश्वरको व्यवस्था के हो, परमेश्वरको बारेमा उनीहरूलाई थाहा छैन। त्यसकारणले गर्दाखेरि मूसाले उनीहरूलाई सबैभन्दा पहिलो चाहिँ यही कुरा 6 अध्यायमा भनेको छन् कि सुन, हामीहरूका परमेश्वर
एउटै हुनुहुन्छ। अब तिमीहरूले अरू किताबमा पढे जस्तो, अरू धर्मले सिकाए जस्तो धेरैवटा ईश्वरलाई तिमीहरूले मनमा राख्न पाउँदैनौ, तर एउटै परमेश्वरलाई तिमीहरूले पुज्नुपर्छ, तिमीहरूले उहाँलाई भज्नुपर्छ भनेर मूसाले भनिरहेको छ। आजको साइन्स, हाम्रो बच्चाहरू स्कुल पढ्न जान्छन्, जब उनीहरू 8 देखि माथि बढ्दै जान्छ, साइन्सले वास्तवमा कुनै ईश्वरको बारेमा जिज्ञासा नै गर्दैन। उनीहरूले साइन्सले सिकाउने कुरा चाहिँ यो पृथ्वी चाहिँ आफै बनेको हो, विभिन्न प्रकारका थ्योरीहरू लिएर सिकाउने गर्दछ। सो हामीले पनि हाम्रो घरमा हाम्रो बच्चाहरूलाई हामीले परमेश्वरको वचन सिकाउनु पर्छ कि परमेश्वर एउटै हुनुहुन्छ। यदि हामीले बाइबलबाट उनीहरूलाई सिकाएनौँ भने संसारको कुराले उनीहरूको दिमाग भरिनेछ, साइन्सले उनीहरूको दिमाग भरिनेछ। साइन्सले सिकाउँछ देयर इज नो गड, त्यहाँ परमेश्वर छैन, हामी आफ्नो खुबीमा जिउनुपर्छ, आफ्नो आफ्नो बलमा हिँड्नुपर्छ भन्ने प्रकारको कुराहरू, खोज तलास गरेर बाँच्नुपर्छ भन्ने कुरा साइन्सले सिकाइरहेको हुन्छ हाम्रो छोराछोरीहरूलाई। भने यदि हामीले उनीहरूलाई सृष्टिकर्ताको बारेमा, हाम्रो परमेश्वरको बारेमा सिकाएनौँ भने चाहिँ उनीहरू एक दिन प्रभुदेखि टाढा हुने र धेरै पटक आज नास्तिक हुने कारण चाहिँ यही हो। तपाईँ सुन्नुहुन्छ नि, अमेरिका, इङ्ल्यान्ड क्रिस्चियन देश भनिन्छ, तर सबैभन्दा बढी नास्तिक अब त्यहीँबाट आउँदैछ। कारण धर्मको रूपमा त क्रिस्चियन देश हो, तर उनीहरूले बाइबलै पढ्न छोडिसके। उनीहरूले एउटा परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई नै त्यहाँ बताउन छोडिसके। त्यस कारणले गर्दाखेरि सबैभन्दा बढी अहिले जति पनि यो एथिइजम भन्छ, एथिइस्ट भन्नाले नास्तिकवादहरू चाहिँ त्यही देशहरूबाट निक्लिँदैछ। किनभने क्रिस्चियन बन्दैमा आस्तिक हुने कुरा होइन, जबसम्म बाइबलको सिद्धान्तलाई हामी सिकाउँदैनौँ र फलो गर्दैनौँ। सो व्यवस्था 6:4ले भन्छ परमेश्वर एउटै हुनुहुन्छ। अब अझै पदहरू छन्, अब यदि चाँडो पढ्न सक्नुभयो भने राम्रै छ। अरू एकजनाले पढ्नुहोस्, मर्कुस 12 अध्यायको 29 र 30 पद। यी सबै पदहरूले चाहिँ परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरा बताउँछ। मर्कुस येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। हेर्नुहोस्, अब यहाँ अघि पुरानो नियममा त मूसाले भने, हुनसक्छ मूसाले भनेको कुरा कहाँ सत्य हुन्छ, तर यहाँ त कसले भन्दै हुनुहुन्छ? स्वयं येशूले भन्दै हुनुहुन्छ। परमेश्वरको पुत्र येशूले भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ। यस, एउटै हुनुहुन्छ। अनि तैँले आफ्ना परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले र तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। आमेन, आमेन। सो परमेश्वर यहाँ पनि एउटै हुनुहुन्छ भनेर येशूले सिकाउनु भयो भने अब यो एउटै परमेश्वर भएको कारण उहाँलाई एउटै प्रेम पनि चाहिएको छ हामीबाट। त्यसकारण भनिएको छ पहिलो प्रेम चाहिँ हामीले उहाँलाई गर्नुपर्छ, किन उहाँ विभाजित हुनुहुन्न। यदि उहाँ पनि विभाजित भएको भए, अलग अलग परमेश्वर भएको भए, सायद हाम्रो प्रेम पनि विभाजित हुन सक्थ्यो होला। एउटा घरमा 3वटा बच्चा छन् भने हाम्रो जति बच्चा छन् उनीहरूलाई हामी बराबर प्रेम गर्ने गर्छौँ, कुनैलाई बढी या कुनैलाई कम हामी गर्दैनौँ। अब यहाँ चाहिँ कम र बढीको कुरै आउँदैन परमेश्वरलाई, किन परमेश्वर त एउटै हुनुहुन्छ। सो यो एउटै परमेश्वरलाई हामीले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, हेर्नुहोस् है के जोडिएको छ, हृदय र प्राण। प्राणभित्र हाम्रो सोच्ने, हाम्रो बुद्धि, हाम्रो ज्ञान यो भित्र छिपेको छ। समझले र तेरो सारा शक्तिले, भ्याएसम्म, दुर्बल भएको समयमा पनि म दुर्बल छु भनेर हामी परमेश्वरदेखि टाढा हुन पाउँदैन। पुरा शक्तिले हामीले उहाँलाई प्रेम गर्नुपर्छ, किनभने उहाँ एउटै परमेश्वर हुनुहुन्छ। याकुब 2:19 पद पनि हामी पढौँ। याकुब 2:19। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ? तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ? हेर्नुहोस्, यहाँ पनि के भनिएको छ? परमेश्वर एउटै हुनुहुन्छ। अनि त्यो असल हो। त्यो के हो रे? असल हो। भूतात्माहरू पनि विश्वास गर्दछन् र थरथर काम्छन्। भूतात्माहरू पनि के गर्छन् रे? परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरालाई के गर्छन्? विश्वास गर्छन् र उनीहरू चाहिँ अझै काम्छन् पनि रे। हामी चाहिँ कतिचोटि काम्दैनौँ, हामीलाई त्यति ख्याल लाग्दैन, परमेश्वर एउटै भएर के भयो त भन्ने हुन्छ। भनेपछि विश्वासको क्षेत्रमा हामीभन्दा भूतात्माहरू झन् तगडा रहेछन्।
उनीहरू त विश्वास पनि गरेर काँप्छन् पनि, थरथराउँछन् परमेश्वरको उपस्थितिमा। तर उनीहरूले काँपे पनि, उनीहरूले विश्वास गरे पनि केही फाइदा चाहिँ छैन। किन भन्नुहोस् त? किन उनीहरूले पालना गर्दैनन्। भूतात्माहरूले, दुष्ट आत्माहरूले परमेश्वरको वचनलाई उनीहरू मान्दैनन्। उनीहरूलाई थाहा छ, उनीहरूलाई परमेश्वरको जुन एक्जिस्ट, उहाँको अस्तित्वको बारेमा थाहा छ, परमेश्वर एउटै हुनुहुन्छ, हामी झुटा हौँ भन्ने कुरा पनि यहाँनिर भूतात्माहरूलाई थाहा छ। तर यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि उनीहरूले त्यो कुरालाई पालना चाहिँ गर्दैनन् भनेर बताइएको छ। सो आज हामीले उहाँको आज्ञाहरू मान्नुपर्छ। पहिलो हामीले मर्कुसमा हेर्यौँ, उहाँ एउटै परमेश्वर भएको कारण हामीले के गर्नुपर्छ? हामीले उहाँलाई पहिलो प्रेम गर्नुपर्छ। याकुब 2:19 हेर्यौँ, उहाँ एउटै परमेश्वर हुनुहुन्छ, जो कुरा भूतात्माले पनि विश्वास गर्छ र काम छ। तर हामी चाहिँ उहाँ एउटै परमेश्वर हुनुभएको कारण उहाँले दिएका आज्ञाहरूलाई हामीले मान्नु पर्दछ, त्यसलाई पालना गर्नु पर्दछ। ओके, म आशा गर्छु तपाईँहरू बुझ्दै हुनुहुन्छ। अझै हामी अगाडि बढौँ। अब एफिसी 4:6 हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। हेर्नुहोस्, यहाँ पनि के भनिएको छ, पावलले पनि भने, धेरैवटा पद छ तर मैले छानेर मुख्य मुख्य पदहरू मात्रै यहाँहरूको बिचमा राखेको छु। यहाँ चाहिँ भनिएको छ, फेरि पनि एकचोटि दिपाले पढ्नेछ। हामी सबैका एउटै परमेश्वर, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। अब अरू धर्मले जेसुकै कुरा विश्वास गरे तापनि हामीलाई सरोकार छैन, किनभने परमेश्वरको वचन जीवित छ। अनि यसले भन्दैछ उहाँ सबैको मध्यमा हुनुहुन्छ, सबैको एउटै परमेश्वर उहाँ हुनुहुन्छ रे। अब त्यो हामीलाई थाहा छ कसरी उहाँ सबैको परमेश्वर हुनुभयो। परमेश्वर कसरी सबैको परमेश्वर बन्नुभयो भन्नुहोस् त? किन उहाँले सबैलाई रच्नु भएको हो, उहाँले सृष्टि गर्नुभएको कारण उहाँ सबैको परमेश्वर हो। अब सृष्टिले उहाँलाई चिनेको छ छैन त्यो अलग कुरा हो। सृष्टिले आफ्नो सृष्टिकर्तालाई परमेश्वरको रूपमा मानेको छ छैन त्यो सृष्टिको कुरा हो। तर यहाँ परमेश्वरको सम्बन्धमा पावलले भन्दैछ उहाँ चाहिँ सबैको परमेश्वर हुनुहुन्छ। संसारमा भएका देखिने नदेखिने कुराहरू, आकाश मण्डलमा भएका तारागणका कुराहरू, सूर्य चन्द्रमाका कुराहरू, जति पनि कुरा छ ती सबैका उहाँ परमेश्वर हुनुहुन्छ र ती सबै माथि उहाँ विराजमान हुनुहुन्छ। हालेलुया। किन उहाँले ती सबै कुरालाई रच्नु भएको छ। अनि त्यसपछि अन्तिम एउटा पद, 1 कोरिन्थी 8:6 1 कोरिन्थी 8:6 तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ। जसबाट सबै थोक हुन आए। हेर्नुस्, जसबाट के हुन आए? सबै थोक हुन आए। अनि उहाँकै निम्ति हामी जिउँदछौँ। र उहाँकै निम्ति हामी जिउँदछौँ। आमेन। हामीले यो एउटा समर्पणता परमेश्वरलाई देखाउन सकौँ। तपाईँ हाम्रो एउटै परमेश्वर भएको कारण हामी तपाईँको निम्ति जिउने छौँ भन्ने त्यो समर्पणता आज तपाईँ र ममा पनि आउन सकेको होस्। सो अब अझै म तपाईँलाई अगाडि बढाउँछु। यही टपिकमा मात्रै आज म सीमित हुनेछु। बाइबलले भन्छ परमेश्वर एउटै हुनुहुन्छ। अब कतिको मनमा त आउँदै होला त्यसो भए त फेरि पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ, पवित्र आत्मा पनि हुनुहुन्छ। म त्यसमा आउँदैछु। अब यसको दोस्रो एस्पेक्ट चाहिँ के छ भन्दाखेरि परमेश्वर एक हुनुहुन्छ तर उहाँमा 3वटा रूप अथवा व्यक्ति छन्। ओके, गॉड इज वन बट देयर इज 3 डिफरेंट पर्सनालिटीज। परमेश्वर एक हुनुहुन्छ त्यो सत्य हो, तर त्यो एक परमेश्वरको 3वटा अलग अलग रूप या अलग अलग व्यक्तित्व हामी बाइबलमा देख्दछौँ, जसमा पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ। अब यो अलिकति बुझ्नलाई कठिन कुरा हो। एउटै परमेश्वरले फेरि कसरी 3वटा रूप भन्ने आउँछ। तर त्यसका कतिवटा कुराहरू चाहिँ बाइबलमा हामीले पढ्दाखेरि हामी सरल रीतिले बुझ्न सक्दैनौँ। अनि कतिवटा कुरालाई चाहिँ एउटा रहस्यको रूपमा बताइएको छ। मिस्ट्री भन्नाले
त्यो हाम्रो साधारण दिमागले, हामी मनुष्य भएको खण्डमा अवस्थामा हाम्रो मनुष्य दिमागले कतिवटा रहस्यका कुराहरू हामी बुझ्न सक्दैनौँ। तर केही फरक पर्दैन, हामीले बुझे पनि नबुझे पनि हाम्रो लागि कर्तव्य चाहिँ यही हो, जुन त्रिएक परमेश्वरको प्रकटीकरण बाइबलमा भएको छ त्यो कुरालाई हामीले स्वीकार गर्नै पर्छ र त्यसलाई विश्वास गर्नै पर्छ। मैले बुझिनँ त्यसकारण म चाहिँ यो कुरा मान्दिनँ भन्ने अधिकार हामीलाई छैन। हामीले बुझे पनि नबुझे पनि त्रिएक परमेश्वर बाइबलमा प्रकट हुनुभएको छ। अब कहाँ कहाँ प्रकट हुनुभएको छ? सबैभन्दा पहिला उत्पत्तिकै पुस्तकमा जाउँ। उत्पत्ति 1 अध्यायको 1 देखि 3 पदमा अब त्यहाँ एकदमै यो एकदम बाइबल स्टडीको एउटा बाइबल स्टडीको खण्ड हो। उत्पत्ति 1 को 1 देखि 3 मा लेखिएको छ, आदिमा परमेश्वरले, जुन यहाँ परमेश्वर भन्ने शब्द चलाइएको छ ग्रीक भाषामा, त्यो परमेश्वरको लागि चलाइएको शब्द एलोहिम, एलोहिम। ओके, हाम्रो नेपाली बाइबलमा परमेश्वर भन्ने शब्द चलाइयो, आदिमा परमेश्वरले भनेर, तर मूल भाषामा ग्रीक भाषामा परमेश्वरको लागि चलाइएको शब्द के छ? एलोहिम। एल भनेको गड, एलोहिम भनेको त्यो प्लुरल फर्ममा आएको छ। अब त्यो परमेश्वर अथवा एलोहिम भन्ने शब्दले नै देखाउँछ परमेश्वरको तीनवटा व्यक्तित्व छ, किन त्यो प्लुरल फर्ममा आएको छ। अब त्यहाँ हामी पढ्दै जान्छौँ। आदिमा, अब आदिमा भनेपछि कति एकजनाले यसरी प्रश्न गरेको थियो, आदिमा त परमेश्वरले यत्रो ठुलो संसार बनाउनु भयो, पुरा रूपमा बनाएको भए त झन् कति ठुलो काम हुन्थ्यो होला, त्यो भन्न खोजेको होइन। आदिमा भनेको इन द बिगिनिङ, सबैभन्दा सुरुमा भन्न खोजेको है। आदि र पुराको कुरा होइन, यो चाहिँ सुरुमा उहाँले यसरी बनाउनु भयो भन्न खोजेको। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अब तपाईँले त्यहाँ कतिवटा रूप देख्नुभयो परमेश्वरको? एउटा चाहिँ स्वयं परमेश्वर भनेर चलाइएको छ, अनि पुरानो नियममा चाहिँ परमेश्वर भनेर धेरै पटक पितालाई सम्बोधन गरिएको छ। पितालाई, जुन अघि मैले भने नि त्रिएक परमेश्वरमा पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ, त्यसमध्ये पितालाई परमेश्वर भनेर धेरै पटक सम्बोधन गरिएको छ। सो त्यहाँ परमेश्वर भन्ने शब्द आएको छ पहिलो। अनि दोस्रो चाहिँ त्रिएक परमेश्वरको अर्को रूप को हुनुहुन्छ? आत्मा हुनुहुन्छ हैन, पवित्र आत्मा। त्यहाँ पवित्र आत्मा के गर्दै हुनुहुन्छ? पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्छ। सो पवित्र आत्मा पनि त्यहाँ हुनुहुन्छ। अब 3 पदमा, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। भन्नुभयो भन्नाले he spoke the word, उहाँले वचन बोल्नुभयो, वचन। अब यो वचन को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अब कहाँबाट बुझ्ने यो कुरा हामीले? यूहन्ना 1 अध्यायको 1 र 2 पदमा, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, र यही वचन देहधारी हुनुभयो, शरीर लिएर आउनुभयो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि? यसो हात हल्लाउनुहोस् न, नत्र म फेरि कन्फ्युजमा हुन्छु, बुझ्नुभयो कि भएन, म फेरि नबुझ्ने भने फेरि दोहोऱ्याउनु पर्छ। सो यहाँ जुन परमेश्वर भन्ने शब्द सुरुमा चलाइएको छ, त्यहाँ त्यो नै प्लुरल फर्ममा चलाइएको छ। अनि 1 देखि 3 पदमा हामी यो त्रिएक परमेश्वरलाई देख्छौँ। त्यहाँ परमेश्वर पिता पनि हुनुहुन्छ, त्यहाँ पवित्र आत्माको नाम पनि उल्लेख भएको छ, उहाँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो रे। अनि तेस्रोमा उहाँले वचन बोल्नुभयो, वचन स्वयं ख्रीष्ट येशू हुनुहुन्छ। सो अब 1 अध्यायको 26 पद, 26 पद, उत्पत्ति 1 को 26 मा त्यहाँ पनि बहुवचन चलाइएको छ। परमेश्वरले आफ्नो लागि आफै बहुवचन चलाउनु भएको छ। अनि परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा हेर्नुस्, त्यो हाम्रै भन्ने शब्द पनि तपाईले अन्डरलाइन गर्नुस् या कुनै कलर लगाउनुस्। हाम्रै प्रतिरूपमा बनाऊ, यति नै भनेपछि 26 पदमा पनि हामी देख्छौं कि यहाँ चाहिँ हामी भनेर परमेश्वरले के गर्नुभएको छ? आफैलाई सम्बोधन गर्नुभएको छ, हाम्रै प्रतिरूपमा। अब एकजना व्यक्तिले मात्रै हामी भन्न मिल्दैन,
हैन। मैले मात्रै बोल्दाखेरि म भन्ने गर्छु, हामी भन्दाखेरि चाहिँ म र दिपा भयो, हाम्रो परिवार भयो भने हामी भन्छौँ, या हामी सबै हुँदाखेरि हामी भन्छौँ। दुई वा त्योभन्दा बढी भएमा मात्र हामी भन्ने शब्द चलाइन्छ। अब यहाँनिर 26 पदमा परमेश्वरले भन्नुभयो हाम्रै प्रतिरूपमा बनाऊ। अब हामी भन्नाले हामी यही विश्वास गर्छौँ, पिता, पुत्र र पवित्र आत्माको प्रतिरूप तपाईँ र ममा, हरेक परमेश्वरद्वारा सृष्टि भएको मानवमा कसको प्रतिरूप छ? त्रिएक परमेश्वरको प्रतिरूप छ, पिता, पुत्र र पवित्र आत्माको प्रतिरूप। हामी केवल पिताको मात्र एउटा अंश पनि होइन, पुत्रले मात्र हामीलाई किन्नु भयो, हामी त पुत्रको मात्रै भन्ने पनि छैन। पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ, हामी त पवित्र आत्मामा मात्र जिउनु पर्छ भन्ने पनि। त्रिएक परमेश्वरको साझा अधिकार तपाईँ र म माथि छ, किनभने हामी त्रिएक परमेश्वरको प्रतिरूपमा बनाइएका छौँ। धेरै पटक हामी क्रिस्चियनहरूले गल्ती के गर्छौँ भने हामी एउटालाई मात्र फोकस गर्ने गर्छौँ। कति पटक अब ओन्ली जिजसहरूले चाहिँ येशूलाई मात्रै फोकस गर्छ, येशू येशू भन्छ, उनीहरूले पितालाई वास्ता गर्दैन, पवित्र आत्मालाई पनि वास्ता गर्दैन। जेहोभा विटनेस भन्ने समूह छ, जेहोभा विटनेसले चाहिँ केवल पितालाई मात्रै फोकस गर्छ, पिता मात्रै ठुलो हुनुहुन्छ, पुत्र येशू चाहिँ सृष्टि गरिएको व्यक्ति हो, पवित्र आत्मा परमेश्वरको रूपमा होइन भनेर उनीहरूले मान्ने गर्छ। अनि कति पटक पेन्टिकोस्टल चर्चहरूको समस्या चाहिँ उनीहरूले पवित्र आत्मालाई मात्रै फोकस गर्छ, पितालाई र पुत्रलाई पनि कतिचोटि नजरअन्दाज गर्ने गर्दछ। तर बाइबललाई हामीले ब्यालेन्समा बुझ्नु पर्दछ र बाइबलको सत्यतालाई बुझ्यो भने पिता, पुत्र र पवित्र आत्मा तीनै एउटा परमेश्वर बराबर आदरको योग्य हुनुहुन्छ, उहाँहरू बराबर स्थानमा हुनुहुन्छ, कोही पनि कमी घटीमा उहाँहरू हुनुहुन्न। तर समय र परिस्थिति अनुसार उहाँ अलग अलग प्रकट चाहिँ हुनुभएको छ। अब पुरानो नियममा हामीले हेर्यो भने परमेश्वर पिताको रूपमा प्रकट हुनुभयो। परमेश्वरलाई तपाईँ कमन लिनुहोस् होइन, एउटै परमेश्वर, तर तीनवटा व्यक्तिमा चाहिँ पुरानो नियममा उहाँ पिताको रूपमा प्रकट हुनुभयो। अब्राहमसँग पिता परमेश्वर प्रकट हुनुभयो। अरू जति पनि त्यहाँ प्रतिज्ञाहरू परमेश्वरले गर्नुभयो त्यहाँ पिता परमेश्वरको भूमिका हामी देख्छौँ। अब नयाँ नियममा सुसमाचारका पुस्तकहरूमा हामी येशू ख्रिस्टको भूमिका देख्छौँ, पुत्र परमेश्वरको भूमिका देख्छौँ। परमेश्वर नै हो, येशू पनि परमेश्वर हुनुहुन्छ, तर पुत्रत्वको हैसियतमा हुनुहुन्छ। यता पुरानो नियममा पिताको हैसियतमा परमेश्वर प्रकट हुनुभयो। अब नयाँ नियममा सुसमाचारको पुस्तकमा यही परमेश्वर पुत्रत्वको हैसियतमा प्रकट हुनुभयो। अब प्रेरित 2 अध्यायदेखि अबको समयहरूमा चाहिँ यही परमेश्वर पवित्र आत्माको रूपमा व्यक्ति बनेर उहाँ चाहिँ प्रकट भइरहनु भएको छ। तर हामीले एउटालाई मात्र फोकस गर्नु चाहिँ त्यो चाहिँ मूर्खता हो। हामीले त्रिएक परमेश्वरलाई बराबर आदर गर्नुपर्दछ। पहिलो पत्रुस, यहाँनिर एउटा पद मैले लेख्छु, पहिलो पत्रुस 1:2 पद पढ्नुहोस् त। हाम्रो जीवनमा त्रिएक परमेश्वरको भूमिका के छ हेर्नुहोस्, त्यहाँ बताइएको छ। पहिलो पत्रुस 1:2 पद। दिपाले पढेर मलाई सहायता गर्छ। परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा, पहिलो पत्रुस 1:2 पद, 1 अध्यायको 2 पद। येशू ख्रिस्टको आज्ञा पालन र, हेर्नुहोस्, पहिलो चाहिँ येशू ख्रिस्टको आज्ञा पालन र उहाँका रगतको छिड्काइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई, उहाँको रगतको छिटकाइको निम्ति भनेपछि येशू ख्रिस्टको भूमिका के छ हाम्रो जीवनमा? हामी पापीको जीवनमा भन्दा उहाँले आफ्नो पवित्र रगत हाम्रो निम्ति बगाउनु भयो, ताकि हामीले त्यो बगाइएको छिटकाइएको रगतद्वारा हामी शुद्ध पारिन सकौँ। सो पहिलो चाहिँ येशू ख्रिस्टको भूमिका हाम्रो जीवनमा यहाँ बताइएको छ होइन, उहाँको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति र पवित्र आत्माद्वारा, दोस्रोमा पवित्र आत्माद्वारा शुद्ध भई। अब हामीलाई दिनहुँ शुद्ध पार्ने काम चाहिँ आज पवित्र आत्माले गर्नुहुन्छ, किन पवित्र आत्मा हामी भित्र वास गर्नु भएकै हामीलाई परमेश्वरको प्रसन्न हुने व्यक्ति बनाउनको निम्ति हो। यदि हामी पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ,
र पवित्र आत्माको नियन्त्रणमा जीवन व्यतीत गर्छौं भने हाम्रो जीवन अशुद्ध हुन सक्दैन, किन पवित्र आत्माले अनुमति दिनुहुन्न। सो पवित्र आत्माको भूमिका चाहिँ हामीलाई दिनदिनै शुद्ध पार्दै जाने, दिनदिनै प्रभुको वचनलाई याद दिलाउने, दिनदिनै अझ सेवामा हामीलाई बलियो बनाउँदै जाने, यो पवित्र आत्माको काम हो। अनि त्यसपछि पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर अब पिताद्वारा तेस्रोमा परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह शान्ति प्रशस्त हुँदै जाओस्। अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। अब तपाईले बुझ्नुभयो त्रिएक परमेश्वरको भूमिका तपाईको र मेरो जीवनमा के छ। अब तपाईले भन्न सक्नुहुन्छ पिताले हामीलाई आफ्नो योजना अनुसार चुन्नु भयो, उहाँको पूर्व ज्ञान अनुसार हामीलाई चुन्नु भयो। पुत्रले हामीलाई आज्ञा पालन गर्नको निम्ति आफ्नो रगतद्वारा हामीलाई छुडाउनु भयो। He redeemed us, उहाँले हामीलाई किन्नु भयो। अनि पवित्र आत्माले के गर्नुभयो रे, हामीलाई दिनदिन पिताको अगाडि पुत्रको अगाडि ग्रहण योग्य जीवन व्यतीत गर्नको लागि हामीलाई शुद्ध पार्ने काम उहाँले गर्नुहुन्छ। सो हामीले त्रिएक परमेश्वरलाई नै हाम्रो जीवनमा बराबर मान्यता दिनु आवश्यकता छ, किनभने उहाँ विभाजित हुनु भएको छैन र उहाँले हामीलाई बनाउँदाखेरि त्रिएक परमेश्वरको रूपमा प्रतिरूपमा उहाँले हामीलाई रच्नु भएको छ। अब अझै म तपाईलाई एक्सप्लेन गर्दै जानेछु त्रिएक परमेश्वरको बारेमा। बाइबलले कहाँ भनेको छ, मत्ती 3:16 यहाँहरु सबैलाई कन्ठै छ होला। जब येशूले बप्तिस्मा लिएर बप्तिस्मा लिनुभयो यर्दन नदीमा, त्यहाँ के भएको छ? मत्ती 3:16 अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनु अब भयो। पहिलो कुरा त्यहाँ कसको नाम आएको छ? येशू ख्रीष्टको नाम। येशू पुत्र परमेश्वर पानीको बप्तिस्मा लिएर पानीबाट निक्लनु भयो रे पहिलो, हैन? अनि त्यसपछि अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैं ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नु। दोस्रो यहाँ कसको प्रकट भएको छ? पवित्र आत्माको बारेमा। ढुकुरकै जस्तै रूप लिएर स्वर्गबाट ढुकुर जस्तै रूप लिएर आएर उहाँमाथि बस्नु भएको पवित्र आत्मा। पहिलो येशूको बारेमा देख्यौं, दोस्रो पवित्र आत्माको बारेमा देख्यौं। अनि त्यसपछि 17 पनि तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अब यहाँ तेस्रोमा चाहिँ पिता परमेश्वर बोल्दै हुनुहुन्छ। हेर्नुस् है, एकै ठाउँमा त्रिएक परमेश्वरको प्रकटीकरण भएको छ। नयाँ नियममा हामी देख्छौं येशू पनि त्यहाँ हुनुहुन्छ, बप्तिस्मा लिएर खडा हुनुहुन्छ, पवित्र आत्मा ढुकुरको जस्तै रूप लिएर आउनु भएको छ। अनि तेस्रोमा चाहिँ पिताको बानी आएको छ, पिताको आवाज आएको छ कि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। आमेन। सो आज यो त्रिएक परमेश्वर यहाँ प्रकट हुनु भएको हामी देख्छौँ। अब मत्ती 12:28 पनि हामी पढ्नेछौँ। मत्ती 12:28 यहाँनिर पनि येशूले बताउनु भएको कुरा हेर्नुस् है। तपाईले त्यहाँको कन्सेप्टहरु बुझ्नुपर्छ। त्यहाँनिर के भनिएको छ हेर्नुस् त, मत्ती 12:28 तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। अब यहाँनिर पनि त्रिएक परमेश्वरको नाम हामी देख्दछौँ। एउटा चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि यदि परमेश्वरका आत्माद्वारा भनेपछि पवित्र आत्मा त्यहाँ हुनुहुन्छ। भूतहरू धपाउने काम कसले गर्दै हुनुहुन्छ? पवित्र आत्माको शक्तिद्वारा, हैन? भूत चाहिँ तपाईको र मेरो शक्तिमा हाम्रो ज्ञानमा भाग्दैन, उहाँ पवित्र आत्माको शक्तिद्वारा मात्रै भूतहरू भाग्छन् रे। अब येशू जहाँ पनि जानुभयो भूतहरू भागे। किनभने उहाँ पूर्ण रूपमा पवित्र आत्माद्वारा भरपूर भएर नियन्त्रित भएर जिउनु भएको थियो। अब उहाँको जन्म नै पवित्र आत्मामा भएको थियो। जब उहाँले बप्तिस्मा लिनुभयो पवित्र आत्मा आउनुभयो, दिनहुँ उहाँ पवित्र आत्माको भरपुरीमा जीवन व्यतीत गर्नुहुन्थ्यो। त्यसकारण भूतहरू धपाउनको निम्ति पवित्र आत्माको शक्तिद्वारा उहाँले धपाउनु भयो। बिमारीहरूलाई चङ्गाई दिनको निम्ति पवित्र आत्माको शक्ति प्रकट भयो। पानीमाथि हिँड्नु भयो, पवित्र आत्माको शक्तिमा उहाँ हिँड्नु भयो। जति पनि येशूले चिन्ह र चमत्कारहरू गर्नुभयो
पवित्र आत्मा उहाँको साथमा हुनुहुन्थ्यो। पवित्र आत्माले त्यसलाई कार्यमा परिणत गर्नुहुन्थ्यो। अनि त्यही कुरा यहाँ येशूले भन्दै हुन्छ, त्यहाँ पहिलो पवित्र आत्मा हुनुहुन्छ, दोस्रो म भन्नुभयो येशूले, म भनेपछि पुत्र परमेश्वर, तेस्रो चाहिँ परमेश्वर भन्ने शब्द चलाइयो जसले पितालाई चिनाइरहेको छ। पिताको राज्य भन्ने यहाँ आएको छ। परमेश्वरको राज्य भन्नाले पिताको राज्य भन्ने शब्द आएको छ। सो त्रिएक परमेश्वर यहाँ पनि प्रकट हुनुभएको हामी देख्दछौँ। अब मत्ती 28:19 हामी देख्छौँ येशूले के भन्नुभयो। मत्ती 28:19 येशूले भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। अब त्यहाँ चलाइएको छ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। सो येशू आफैले पनि यहाँनिर फेरि दोहोऱ्याएर भन्दै हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। सो त्रिएक परमेश्वरको प्रकटीकरण यूहन्ना 14:26 त्यो पदहरू पछि पढ्नु होला। अनि त्यसै गरी यूहन्ना 15:26 पनि हामी देख्छौँ त्यहाँनिर पिता, पुत्र र पवित्र आत्माको बारेमा। त्यहाँ पवित्र आत्माले चाहिँ हामीलाई शान्ति दिने कुरा छ। अनि यो पवित्र आत्मा कोबाट आउनुहुन्छ? पिताबाट आउनुहुन्छ। कसको नाउँमा? येशूको नाउँमा आउनुहुन्छ भन्ने कुराहरू त्यो पदहरूमा चलाइएको छ। प्रेरित 1:4 हामीले पढ्यो भने त्यहाँ पनि त्रिएक परमेश्वरको त्यहाँ एउटा आभास हामी पाउँदछ। प्रेरित 1:4 पनि म यसलाई छिटो पढ्नेछु। प्रेरित 1:4 तिनीहरूसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो। उहाँ भनेपछि अब फेरि है येशूले, पुत्र परमेश्वरले, तिमीहरू यरुसलेमबाट कतै नजाओ, तर पिताले, अब फेरि दोस्रो पिता परमेश्वरको नाम त्यहाँ आयो, पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। अब पिताले गर्नुभएको प्रतिज्ञा के थियो? कसलाई पठाउने? पवित्र आत्मालाई पठाउने। सो प्रतिज्ञालाई तपाईँ यहाँ पवित्र आत्मा भनेर लेख्न सक्नुहुन्छ, किनभने पिताले प्रतिज्ञा गर्नुभएको यही पवित्र आत्मा हुनुहुन्थ्यो। सो प्रेरित 1:4 पनि त्यहाँ पिता, पुत्र र पवित्र आत्माको नाम आएको छ। उहाँको भूमिका त्यहाँ प्रकट भएको हामी देख्छौँ। अब दोस्रो कोरिन्थी 13:14 हामी आशिषको प्रार्थना गर्ने बेलामा यो प्रार्थना गर्ने गर्छौँ होइन, पिता परमेश्वरको प्रेम भनेर हामी भन्ने गर्छौँ। वास्तवमा त्यो पनि बाइबलमै हामी पाउँदछौँ। हेर्नुहोस् त, दोस्रो कोरिन्थी 13:14 प्रभु येशू ख्रीष्टको अनुग्रह, अब येशू ख्रीष्टको बारेमा पनि छ। उहाँ चाहिँ अनुग्रह गर्ने परमेश्वर प्रभु हुनुहुन्छ। परमेश्वरको प्रेम, अब यहाँ चाहिँ परमेश्वर भन्नाले फेरि पितालाई देखाइयो। पिताले चाहिँ प्रेम गर्नुहुन्छ। र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहुन्। आमेन। सो त्रिएक परमेश्वर आशिष आज पनि हाम्रो लागि यही छ। पिताले हामीलाई ठुलो प्रेम गर्नुभएको छ। अनि यूहन्ना 3:16 हामी देख्छौँ त्यही उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा नै उहाँले आफ्नो एकलौटे पुत्र हाम्रो निम्ति पठाउनु भएको थियो। सो आज पनि हाम्रो जीवन यसकारण यस पृथ्वीमा सार्थक भइरहेको छ किनभने पिताले हामीलाई प्रेम गर्नुभएको छ। यदि पिताले हामीलाई घृणा गर्ने या हामीलाई अरू दण्ड दिनेतिर सोच्नु भएको भएदेखि हामी बाँच्न सक्ने थिएनौँ। प्रभुको अनुग्रह पनि हामी पाउन सक्ने थिएनौँ, किन पिताले प्रेम गरेको कारण प्रभुले अनुग्रह गर्नुभयो। परमेश्वरले, पिताले प्रेम गरेको कारण नै उहाँले आफ्नो पुत्रलाई क्रुसमा बलिदान हुन पठाउनु भएको हो। पुत्र आफ्नो मर्जीमा आउनु भएको होइन, पिताले उहाँलाई आफ्नो सृष्टिलाई बचाउनको निम्ति पठाउनु भएको हो। अनि त्यसपछि येशू ख्रीष्टको अनुग्रह, हामीले अनुग्रहबाट नै मुक्ति पायौँ र दिनहुँ हामीलाई यो अनुग्रहको खाँचो पर्दछ। हामी उहाँको अनुग्रहमा मात्रै सिद्ध हुन सक्छौँ। उहाँको अनुग्रहले गर्दा मात्रै हाम्रो आराधना परमेश्वरले ग्रहण गर्नुहुन्छ। उहाँको अनुग्रहले गर्दा मात्रै आज पनि हामी पाप क्षमा पाउँछौँ। यदि उहाँले एकचोटि 2000 वर्ष अगाडि अनुग्रह दिनुभयो त्यसपछि फेरि बन्द गरिदिनु भएको भए हामी कतिचोटि नाश भइसक्ने थियौँ होला। हामी परमेश्वरको अगाडि
स्वीकार योग्य जीवन व्यतीत गर्न सक्दैनथ्यौँ। आज पनि यो परमेश्वर जो प्रेमले भरिपूर्ण हुनुहुन्छ, उहाँले हामीलाई ख्रीष्टको अनुग्रहको कारण हामीलाई स्वीकार गर्दै हुनुहुन्छ। त्यसकारण हामीले आफूमा घमण्ड गर्ने कुनै पनि त्यस्तो कुरा छैन कि मैले यस्तो जीवन व्यतीत गरेँ, मैले यस्तो फल फलाएँ, मेरो जीवनमा यसरी मैले काम गर्दैछु भनेर हामीले भन्न सक्दैनौँ। किनभने यो सबै कुरा प्रभुको अनुग्रहको कारणले मात्रै सम्भव भएको छ। त्यसकारण जब पनि हामी कमजोर हुन्छौँ, हामी आफूले आफूलाई मतलब एकदमै आफूले आफूलाई दयनीय अवस्थामा पाउँछ, त्यो बेलामा पनि प्रभुको प्रतिज्ञालाई हामीले समाउनु पर्यो। प्रभु तपाईँको अनुग्रह मेरो लागि काफी छ। हालेलुया। उहाँले पावललाई त्यही भन्नुभयो, त दुर्बल हुँदा नै मेरो अनुग्रह तमाथि सिद्ध हुनेछ। अनि आज पनि यो कुरा लागू हुन्छ प्रिय। अनि दोस्रो चाहिँ जब हामी बढ्दै जान्छौँ, माथि पुग्छौँ, हामी आशिषित हुन्छौँ, सबै कुरा हाम्रो लागि फलिफाप हुन्छ, त्यो बेलामा कता कता घमण्ड आउन सुरु गर्छ। त्यो बेलामा पनि हामीमा नम्रता हुनु पर्यो। प्रभु, म आज जे पनि छु तपाईँको अनुग्रहको कारणले छु, तपाईँको अनुग्रहमा नै म खडा हुन सक्दछु, भइरहेको छु। त्यसकारण उहाँको अनुग्रह हामीलाई दिनुहुँ चाहिन्छ। अनि तेस्रो चाहिँ पवित्र आत्माको सङ्गति। पवित्र आत्माको सङ्गति भनेको अब हामीभित्र अहिले वास गर्नु हुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हामीभित्र बस्नु भएको चाहिँ उहाँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ र हामी उहाँसँग गरेको उहाँले चाहनुहुन्छ। यो सङ्गति चाहिँ दुईतर्फी हुने गर्छ, एकतर्फी हुँदैन है, दुईतर्फी हुनुपर्छ। कुनै पनि वार्तालाप, कुनै पनि कम्युनिकेसन एकतर्फी हुँदैन। तपाईँ बोलेको बोलै हुनुहुन्छ, अर्को व्यक्तिले तपाईँको रेस्पोन्ड नै दिँदैन भने तपाईँ अर्कोचोटि बोल्न छोड्नुहुन्छ होइन, तपाईँले उसँग व्यवहार गर्न बन्द गर्नुहुन्छ। किनभने व्यवहार जहिले पनि दुईतर्फी हुने गर्दछ। सो पवित्र आत्मा पनि हाम्रो जीवनमा वास गर्नुभएको चाहिँ हामी उहाँको आवाज सुनौँ र हामी उहाँसँग बोलौँ। आमेन। हामी उहाँको कुरालाई मानौँ र हाम्रो कुरा उहाँलाई सेयर गरौँ भन्ने उहाँ चाहनुहुन्छ। त्यही हो सङ्गतिको अर्थ। जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, पुनरुत्थान भइसकेपछि उहाँ गालिल समुद्रमा आउनुभयो। त्यहाँ फेरि पत्रुस, याकुब, यूहन्ना माछा मार्न गएको थियो 21 अध्यायमा। अनि त्यो माछा मार्न गएको बेलामा प्रभु फेरि आउनुभयो उनीहरूको बिचमा र भन्नुहुन्छ, मलाई केही खान देऊ। अब त्यो बेलामा पत्रुसले, याकुब, यूहन्नाले केही पनि मारेकै थिएन, किन उनीहरूले येशूलाई धोका दिएर येशूलाई छोडेर उनीहरू गए। कसरी उनीहरूले फल पाउन सक्छ? हाम्रो जीवनमा फल त्यति बेला हुन्छ जब हामी येशूसँग रहन्छौँ, जब हामी पवित्र आत्मासँग जिउँछौँ, तब हाम्रो जीवन फलवन्त जीवन बन्नेछ। उहाँको उपस्थिति, उहाँको अगुवाईमा नचल्ने जीवनमा हामी आत्मिक फलहरू फलाउन सक्दैनौँ। सो यिनीहरू खाली थिए। अनि पछि चाहिँ उनीहरू सबै अब लुगाहरू अर्को लुगा फेरेर आउने बेलामा त फेरि येशूले त्यहाँनिर रोटी पोल्दै हुनुहुन्थ्यो, माछा सेकाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि येशूले भन्नुहुन्छ, तिमीहरूसँग जे छ त्यो पनि ल्याऊ ताकि हामी सँगै मिलेर खाउँ। अब येशूले उनीहरूको लागि आफै पनि सबै खुवाउन सक्नुहुन्थ्यो, आफैले नै सबै तयार गरेर खिलाउन सक्नुहुन्थ्यो। तर येशूले के भन्नुभयो? तिमीहरूसँग जे छ त्यो पनि ल्याऊ। यूहन्ना 21 मा त्यही कुरा लेखिएको छ। अनि त्यहाँ एउटा सङ्गतिको चित्रण हामी पाउँदछौँ। हामी परमेश्वरको कुरा सुन्ने, परमेश्वर हामीसँग बोल्ने कुरा नै सङ्गति हो। सो आज पवित्र आत्माको सङ्गति तपाईँको र मेरो जीवनमा छ कि छैन? धेरै पटक पवित्र आत्मालाई चाहिँ हामी एउटा शक्तिको रूपमा मात्रै विचार गरिरहेका हुन्छौँ। मलाई कुनै सेवा गर्नु पर्यो, शक्ति चाहिन्छ, पवित्र आत्मा आउनुहोस् भन्यो, अनि पवित्र आत्मा आउनुहुन्छ, अनि शक्तिको काम गर्यो। फेरि भोलिपल्टदेखि पवित्र आत्मासँग सरोकारै छैन। मलाई बिमारीको लागि प्रार्थना गर्नु पर्यो, पवित्र आत्मा मलाई शक्ति दिनुहोस् भन्यो, बिमारीलाई चङ्गाई गर्यो, फेरि भोलिपल्टदेखि अर्को बिमारी नभेटुन्जेलसम्म पवित्र आत्माको आवाज हामी सुन्दैनौँ। त्योको लागि होइन। बिमारीको लागि चङ्गाई गर्ने, शक्तिका काम गर्ने, चिन्ह चमत्कार गर्ने, यो सबै तल्लो स्तरका कुराहरू हो। पहिलो चाहिँ उहाँसँग सङ्गति गर्ने कुरा,
उहाँको सङ्गतिलाई अनुभव गर्ने कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्दछ। किन उहाँ व्यक्ति हुनुहुन्छ। व्यक्ति भएको कारणले केवल हामीले आफ्नो स्वार्थ पुरा गर्न, हामीलाई चाहिँदा मात्रै पवित्र आत्मालाई बोलाउने, बाँकी समयमा चाहिँ पवित्र आत्मालाई व्यवस्था गर्ने, त्यो पनि स्वार्थ जीवन हो, त्यो पनि स्वार्थपूर्ण जीवन हो। हामीले नचाहिएको बेलामा पनि हामी पवित्र आत्मामा भर परेर जिउनु चाहिँ त्यो चाहिँ महानता हो। त्यो त्यसको चाहिँ अर्थ पूर्ण हुन्छ सङ्गतिको अर्थ। सो यो सबै पदहरूले हामीलाई के सिकाउँदैछ कि परमेश्वर एक हुनु भए पनि उहाँको तीनवटा रूप छ। उहाँ पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ र पवित्र आत्मा हुनुहुन्छ। अब यसैमा अर्को एउटा म पिक्चर तपाईँलाई देखाउँछु, त्यसपछि म बन्द गर्छु। यो तपाईँले बुझ्नु आवश्यकता छ, धेरैचोटि यो पनि मान्छेले बुझेको हुँदैन। अब यहाँ चाहिँ फेरि हाम्रो विचार के हुन्छ भने, ध्यान दिनुहोस् है, यसलाई एकदम तपाईँले बुझ्नुपर्छ। पिता नै पुत्र, पुत्र नै पवित्र आत्मा, पवित्र आत्मा नै पिता भनेर हामीले बुझेको हुन्छ, त्यो पनि गलत हो। फेरि त्यो पनि अर्को एउटा झुटो शिक्षा हो। यही भएर यसलाई बाइबलले एउटा रहस्यको रूपमा बताएको छ। भनेको अर्थ पिता नै पुत्र होइन, पुत्र नै पवित्र आत्मा होइन, पवित्र आत्मा नै पिता होइन। यहाँ त्यही भनेको छ, सन इज नट फादर, फादर इज नट होली स्पिरिट, होली स्पिरिट न सन इज नट होली स्पिरिट, बट गड इज होली स्पिरिट, गड इज फादर, गड इज सन। भनेको अर्थ परमेश्वर पितामा हुनुहुन्छ, पिताको रूपमा, परमेश्वर पुत्रको रूपमा हुनुहुन्छ, परमेश्वर पवित्र आत्माको रूपमा हुनुहुन्छ। अर्को एउटा झुटो शिक्षाले यही सिकाउँछ, परमेश्वर पिता नै पुत्र बन्नु भएको, पुत्र नै पवित्र आत्मा बनेर आउनु भएको। वास्तवमा तीनवटा अलग अलग होइन, यो चाहिँ एउटै समय अनुसार परिवर्तन भएको भनेर सिकाउँछ, त्यो पनि होइन। किन अघि हामीले मत्ती 3:16 हेर्यौँ, एकै पटक तीन परमेश्वर प्रकट हुनुभयो, पिता पनि बोल्नुभयो, पुत्र यीशु ख्रीष्ट त्यहाँ खडा हुनुभयो बप्तिस्मा लिनको निम्ति, र पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो। भनेपछि एउटै अलग अलग बनेको होइन, तीन अलग अलग नै हुनुहुन्छ। तर यो तीन अलग अलग भए पनि उहाँ एक हुनुहुन्छ। जसरी यो ट्रायङ्गल तपाईँले देख्नुहुन्छ, अब यो ट्रायङ्गल जहाँबाट हामीले नापे पनि यसको नाप एउटै आउँछ। चाहे तपाईँ पिताबाट यहाँ तपाईँले फादर टु होली स्पिरिट नाप्नुहोस्, एउटै आउँछ। सन टु होली स्पिरिट हेर्नुहोस्, त्यहाँ पनि एउटै आउँछ। सन टु फादर हेर्नुहोस्, त्यहाँ एउटै आउँछ। भनेको त समान हुनुहुन्छ, तर पिता नै पुत्र, पुत्र नै पवित्र आत्मा चाहिँ होइन। त्यो चाहिँ तपाईँले र मैले क्लियर हुनुपर्छ। धेरै पटक यो पनि एउटा गलत शिक्षा हो। सो बाइबललाई यदि हामीले ठिकसँग बुझेनौँ भने चाहिँ कतिचोटि हाम्रो विश्वासको आधारलाई नै हामीले गुमाउनु पर्छ। सो आजको क्लासमा, आजको लेसनमा हामीले यही कुरा सिक्यौँ हाम्रो सिद्धान्तको विषयमा कि परमेश्वर कतिवटा हुनुहुन्छ, एउटा हुनुहुन्छ, तर त्यो एउटा परमेश्वरको तीनवटा रूप छ, तीनवटा व्यक्तिमा उहाँ हुनुहुन्छ भन्ने कुरा सिक्यौँ, पिता, पुत्र र पवित्र आत्मा। र पिता नै पुत्र, पुत्र नै पवित्र आत्मा हुनुहुन्न, हामीले हेऱ्यौँ। पिता पिता नै हुनुहुन्छ, पुत्र पुत्र नै हुनुहुन्छ, पवित्र आत्मा नै हुनुहुन्छ। तर फेरि अघि मैले भनेको कुरा, यो कुरालाई हाम्रो मानवीय दिमागले तर्कगत रूपमा विचार गर्यो भने हामी यसलाई बुझ्न सक्दैनौँ। यसलाई हामीले जस्तो छ त्यस्तो स्वीकार गर्ने हो। प्रभु तपाईँ पिता, पुत्र, पवित्र आत्माको रूपमा हुनुहुन्छ, म त्यसलाई 100% विश्वास गर्छु र मानिलिन्छु। अनि यस्तो कन्डिसनमा एउटा वचन याद गर्नुपर्छ हामीले। त्यो वचन चाहिँ के भन्दाखेरि व्यवस्था 29:29 पद के लेखिएको छ हेर्नुहोस् त। कतिवटा कुरा जो हामी बुझ्दैनौँ, जो हाम्रो समझमा आउँदैन, त्यसको लागि चाहिँ परमेश्वरको वचनले के सिकाउँछ हामीलाई त्यो कुराप्रति। यहाँ यसरी लेखिएको छ, व्यवस्था 29:29 प्रकट नभएका कुराहरू परम प्रभु हाम्रा परमेश्वरका हुन्। भनेपछि अब हामी सबैजना ट्रिनिटीको विषयमा पुरा रूपमा जान्दैनौँ, कोही पनि जान्दैन, संसारको कोही पनि जान्दैन। अब यो प्रकट परमेश्वरले हामीलाई जति बुझ्न दिनुभयो त्यति बुझ्ने हो। अब नबुझेका कुराहरू कसको हो अरे? परमेश्वरको हो। त्यसलाई एउटा मिस्ट्रीको रूपमा राख्नु पर्यो हामीले। यो चाहिँ रहस्य हो, परमेश्वरको हातमा छ। अब परमेश्वरको हातमा छ भने कसले बुझाउन सक्नुहुन्छ? यो स्वयं परमेश्वरले बुझाउन सक्नुहुन्छ। र एक दिन जब हामी
परमेश्वरको अगाडि आम्ने सामने हुनेछौँ स्वर्गमा, त्यो बेलामा हामीले यो कुरालाई स्पष्टसँग बुझ्नेछौँ त्रिएक परमेश्वरको रहस्यको विषयमा। अरू कतिवटा विषय छ बाइबलमा जो रहस्यमय तरिकाले बताइएको छ, त्यसलाई हामीले त्यसको लागि धेरै टाउको दुखाउनु खाँचो छैन। त्यसको लागि चाहिँ यो कुराहरू परमेश्वरको हातमा छ। अहिले जति मेरो लागि प्रकट भएको छ त्यति म पालन गर्नेछु, त्यति म बुझ्नेछु। जे कुरा मैले बुझ्दिनँ त्यो पछि गएर यसुलाई नै म स्वर्गमा सोध्नेछु भनेर हामीले राख्नु पर्यो है। सो प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानका लागि सदाको निम्ति हुन्। आमेन। अब प्रकट भएका कुराहरू चाहिँ के को लागि रे? हाम्रो लागि पालना गर्नको लागि। जे कुरा परमेश्वरले हामीलाई बुझाउनु भयो, प्रकट गराउनु भयो, त्यसलाई चाहिँ हामीले दिनहुँ पालना गर्नुपर्दछ। त्यसलाई हामीले मान्नु पर्दछ। प्रभु यो मैले पालना गर्नुपर्ने कुराहरू हो। अब नबुझेका कुराहरूलाई प्रभुको हातमा राख्ने, किनभने हामी त्यसमा टाउको दुखाउनु पर्ने खाँचो छैन। सो आजको क्लासलाई हामी यति नै राख्नेछौँ। अनि आउनु